नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। प्रधान न्यायाधीशले पैसा लिएर फैसला गरेको भए सूचना उपलब्ध गराउन बारको आग्रह। राणाको फैसलाको अध्ययन र संकलन गरिरहेको अध्यक्ष श्रेष्ठको भनाई। 60 जिल्लाका 148 निर्वाचन क्षेत्रमा कांग्रेसको अधिवेशन जारी। महाधिवेशन प्रतिनिधि पनि चयन हुने। तीनै तहको निर्वाचन एकै पटक गर्न माओवादी अध्यक्ष दाहालको प्रस्ताव। प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्नेमा जोड। डिसेम्बरबाट सीमा नाका खुला गर्ने अस्ट्रेलियाका प्रधानमन्त्री मोरिसनको घोषणा। पूर्ण खोप लगाएका विद्यार्थीले प्रवेश पाउने। र सेनाको आयोजनामा मंसिर अन्तिम साता प्रधान सेनापति राष्ट्रिय लन टेनिस प्रतियोगिता हुने। खुल्ला तर्फका विजेताले 50,000 पुरस्कार पाउने। अब खबरको सिलसिला प्रारम्भ गरौं नेपाल बार एसोसिएसन सम्बन्धी प्रसंगबाट। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले पैसा लिएर गरेको फैसलाको सूचना भए उपलब्ध गराउन कानून व्यवसायी र सेवाग्राहीलाई आग्रह गरेका छन्। सर्वोच्च अदालत परिसरमा बारले दिएको धरना कार्यक्रममा अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जवराले नेपाल बारले प्रधान न्यायाधीशले गरेको फैसलाको अध्ययन र संकलन गरिरहेको बताए। विवादित प्रधान न्यायाधीश संलग्न भएको जति पनि फैसलाहरू छ जसले गर्दाखेरि विसङ्गति विकृति बिचौलिया भ्रष्टाचार प्राप्त भइराखेको छ ती फैसलाहरू नेपाल बार एसोसिएसनले संकलन गरिराखेको छ, अध्ययन गरिराखेको छ। तपाईहरुसँग भएको, तपाईहरुलाई अन्याय परेको, तपाईहरुसँग अतिरिक्त पैसा लिएको जो फैसलाहरू छन् त्यो फैसलाहरू बारमा दिलाउनको लागि म विनम्र अनुरोध गर्दछु। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै कानून व्यवसायीले सोमबार पनि सर्वोच्च अदालत परिसरमा नाराबाजी गर्दै धरना दिएका थिए। एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालले मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली आवश्यक रहेको बताएका छन्। चितवनमा आज बिहान आयोजित कार्यक्रममा उनले खर्चिलो निर्वाचन प्रणाली देशले धान्न नसक्ने भन्दै प्रत्यक्ष निर्वाचित कार्यकारीको आवश्यकता औल्याएका हुन्। अध्यक्ष दाहालले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली विषय उठाएर जनता आन्दोलनमा उत्रिए सफल हुने दावी गरे। कम्युनिस्ट आन्दोलन भित्र मात्रै होइन, कम्युनिस्ट आन्दोलन बाहिर पनि एकचोटि फेरि कुन मान्यता स्थापित भएको छ भने माओवादी केन्द्रले मात्रै राष्ट्रलाई एकताबद्ध राख्न सक्छ, माओवादी केन्द्रले मात्रै परिवर्तनलाई का एजेन्डाहरूलाई परिवर्तनका उपलब्धिहरूलाई जोगाउन सक्छ। कम्युनिस्ट आन्दोलन भित्र मात्रै होइन। अध्यक्ष दाहालले संघ, प्रदेश र स्थानीय तहको निर्वाचन एउटै मितिमा गर्नुपर्ने पक्षमा आफू रहेको बताएका छन्। निर्वाचन आयोगसँगको सल्लाहपछि केही दिनमा नै निर्वाचनको विषय टुङ्गो लाग्ने उनको भनाइ छ। परिवर्तनको वाहक माओवादी भएको भन्दै प्रतिगामी तत्त्व अगाडि बढ्दै गए माओवादी फेरि विद्रोहको झण्डा उठाउन तयार रहेको अध्यक्ष दाहालको भनाइ छ। प्रधानमन्त्री, राष्ट्रपति जोसुकै भए पनि राजनीति माओवादी केन्द्रको वरिपरि नै रहेको उनको दावी थियो। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत 60 जिल्लामा प्रतिनिधि सभा निर्वाचन क्षेत्रको अधिवेशन जारी छ। कांग्रेसको निर्धारित निर्वाचन कार्यतालिका अनुसार 60 जिल्लाका 148 वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा अधिवेशन सुरु भएको हो। कांग्रेसले 14 वटा जिल्लाको अधिवेशन यसअघि नै गरिसकेको छ। सर्लाही, सिन्धुपाल्चोक र रसुवामा भने अधिवेशन प्रक्रिया रोकिएको छ। क्षेत्रीय महाधिवेशनमा वडा अधिवेशनबाट चुनिएका क्षेत्रीय प्रतिनिधिले प्रतिनिधि सभा निर्वाचन क्षेत्रको नेतृत्व चयनका लागि
मतदान गर्नेछन्। अधिवेशनबाट केन्द्रीय महाधिवेशनका लागि महाधिवेशन प्रतिनिधि चयन हुनेछन्। कांग्रेसमा एक प्रतिनिधि सभा क्षेत्रबाट 26 जना महाधिवेशन प्रतिनिधि केन्द्रमा आउँछन्। महाधिवेशन प्रतिनिधि मध्येबाट कांग्रेस पदाधिकारीदेखि केन्द्रीय सदस्य हुने गरेका छन्। बहालवाला केन्द्रीय सदस्य तथा पदाधिकारी भने स्वतः महाधिवेशन प्रतिनिधि हुन्छन्। प्रतिनिधि सभा क्षेत्रीय र एक निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन पनि हुनेछ। मंसिर 10 गते एक भन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन हुनेछ। कांग्रेसको महाधिवेशन भने मंसिर 24 गतेदेखि 26 गतेसम्म काठमाडौँमा हुनेछ। राप्रपाको महाधिवेशन प्रतिनिधिको निर्वाचन आजबाट सुरु हुँदैछ। महाधिवेशनका लागि देशका 330 वटै प्रदेश सभा निर्वाचन क्षेत्रबाट 2970 प्रतिनिधि छनौट हुन लागेको हो। महाधिवेशन प्रतिनिधि चयनका लागि आजदेखि 3 दिनको समय निर्धारण गरिएको छ। प्रत्येक प्रदेश सभा निर्वाचन क्षेत्रबाट 9 जना प्रतिनिधि चयन गर्नेछ। 3 खस आर्य, 3 महिला, 1 जनजाति, 1 दलित, 1 अल्पसंख्यक, मुस्लिम, थारू लगायत गरी 9 जना निर्वाचित गर्नेछ। यसअघि गाउँपालिका, नगरपालिका, प्रदेश निर्वाचन क्षेत्र, संघीय निर्वाचन क्षेत्र, जिल्ला र प्रदेशको अधिवेशनबाट निर्वाचित अध्यक्षहरू पदेन महाधिवेशन प्रतिनिधि चयन भइसकेका छन्। राप्रपाको महाधिवेशनमा 4500 महाधिवेशन प्रतिनिधि चयन हुनेछन्। मंसिर 15 देखि 17 गतेसम्म काठमाडौँमा हुने महाधिवेशनका लागि राप्रपाले प्रतिनिधि चयन गर्न लागेको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको स्थायी कमिटी बैठक आज दिउँसो बस्दैछ। अपराह्न 3 बजे तुलसीलाल स्मृति प्रतिष्ठान च्यासनमा बस्ने बैठकमा 10औं महाधिवेशनको तयारीका विषयमा छलफल हुनेछ। बैठकले महाधिवेशनका लागि 5% प्रतिनिधि मनोनयनको विषयमा पनि छलफल गर्नेछ। बैठकले मनोनयनका लागि नाम प्रस्ताव गर्ने र अर्को बैठकले मनोनयन टुंग्याउने एमालेको तयारी छ। एमालेको विधानमा 5% महाधिवेशन प्रतिनिधि मनोनित हुने व्यवस्था छ। सो व्यवस्था अनुसार करिब 95 जना प्रतिनिधि स्थायी कमिटी बैठकले चयन गर्नेछ। एमाले महाधिवेशन मंसिर 10 देखि 12 गतेसम्म चितवनमा हुँदैछ। राष्ट्रपति विद्यादेवी भण्डारी आज महोत्तरी जाँदैछिन्। सदरमुकाम जलेश्वरमा अवस्थित बाबा जलेश्वरनाथ महादेवको पूजा अर्चना र दर्शन गर्न राष्ट्रपति भण्डारी त्यसतर्फ जान लागेकी हुन्। उनको स्वागतका लागि जलेश्वर नगरपालिकाले विभिन्न स्थानमा स्वागतद्वार निर्माण गरेको छ। बाबा जलेश्वरनाथ महादेव मन्दिरलाई सजाउने र राष्ट्रपतिको सम्मान गर्ने कार्यको विशेष तयारी गरिएको छ। राष्ट्रपति भण्डारीलाई जलेश्वरवासीका तर्फबाट अभिनन्दन गर्दै मायाको चिनो प्रदान गर्ने कार्यक्रम समेत रहेको छ। दर्शकवृन्द, राष्ट्रपति विद्यादेवी भण्डारी महोत्तरी जाँदैछिन् र त्यहाँको कार्यक्रममा सहभागी हुन उनी महोत्तरी जान लागेकी हुन् र यो विषयमा थप जानकारी दिन हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता कमलेश मण्डल। कमलेश, आज राष्ट्रपति विद्यादेवी भण्डारी त्यहाँ आउने कार्यक्रम छ, के कस्तो तयारी भइराखेको छ? प्रभा, महोत्तरी जिल्लाको मटिहानी नगरपालिका 7 स्थित निर्माण गरिएको मटिहानी रङशालाको एक समारोहका बीच राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभयो। 1 करोड 5 लाखको लागतमा निर्माण गरिएको सो रङशालाको उद्घाटन कार्यक्रममा सांसद महन्त ठाकुर, प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत ले स्वागत मन्तव्य राखेका थिए भने राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले सम्बोधन पनि गर्नु भएको छन्। सम्बोधन पश्चात नेपालकै सबभन्दा पुरानो संस्कृत विद्यापीठको अवलोकन गर्नुभयो भने लक्ष्मीनारायण मठ मटिहानीमा पूजा अर्चना गरेर अहिले सदरमुकाम जलेश्वर स्थित जलेश्वरनाथ महादेव मन्दिरमा पूजा गर्ने कार्यक्रम रहेको छ। कति अगाडि भएको हो यो विषय पनि
यहाँले बताउनुस् र अब के कार्यक्रम छन् यो विषय पनि जोडौँ। 12 मास जलमा बास हुने जलेश्वरनाथ महादेव मन्दिरमा पूजा पाठ गरी 3 बजे करिब 3 बजे काठमाडौँ फिर्ती हुने कार्यक्रम रहेको छ। प्रभा कमलेश, त्यहाँको तयारीको र व्यवस्थापन के कस्तो थियो, के कसरी गरिएको थियो यो विषय पनि जोडौँ। जलेश्वर नगरपालिकाले आयोजना गरेको यो पूजापाठ कार्यक्रममा जलेश्वर महादेव मन्दिरको सजावट गरिएको छन् र सुरक्षा व्यवस्था चुस्त बनाउनका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना व्यापक रूपमा परिचालन गरिएको छ र मन्दिर वरिपरि पनि सुरक्षा व्यवस्था एकदम कडा पारिएको छन्। विद्यार्थीहरू राष्ट्रपतिज्यूको स्वागत गर्न पंक्तिबद्ध भएर लागेका छन् र यहाँका जलेश्वर नगरवासीहरू पनि लामबद्ध भएर उहाँको स्वागत गर्न प्रतीक्षारत रहेका छन्। धन्यवाद कमलेश। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता कमलेश मण्डल। राष्ट्रपति विद्यादेवी भण्डारी महोत्तरी पुगेकी छन् र त्यहाँ रहेको बाबा जलेश्वरनाथ महादेवको पूजा अर्चना र दर्शन गर्ने कार्यक्रम रहेको छ भने जलेश्वरवासीका तर्फबाट अभिनन्दन गर्दै मायाको चिनो प्रदान गर्ने कार्यक्रम समेत रहेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। बाजुराको खप्तड छेडेदह गाउँपालिका 2 मा रहेको जय बागेश्वरी स्वास्थ्य चौकी भवनको निर्माण कार्य 7 वर्षमा पनि पूरा भएको छैन। 2072 साल मङ्सिरमा 2 वर्षमा निर्माण सक्ने गरी थालिएको भवन निर्माण कार्य अझै पूरा नभएको हो। सगन सहरी तथा भवन निर्माण आयोजना राजपुर डोटीले ठेकेदारको लापरवाहीले भवन निर्माण अलपत्र परेको जनाएको छ। समयमा भवन निर्माण नहुँदा स्वास्थ्य चौकीले जीर्ण पुरानो भवनबाट उपचार सेवा दिइरहेको छ। प्रसुति सेवादेखि उपचार चेक जाँच एउटै कोठामा गर्नुपर्दा समस्या भएको स्वास्थ्य कर्मी बताउँछन्। 1,69,16,532 रुपैयाँमा एमके देवीसिंह जेवीले भवन निर्माणको ठेक्का पाएको थियो, तर 3 पटक म्याद थप गर्दा पनि भवन निर्माणको काम अघि बढेको छैन। पछिल्लो पटक आगामी चैत्र मसान्तसम्म ठेकेदार कम्पनीको म्याद थप भएको छ। जिल्ला प्रशासन कार्यालयले भने भवन निर्माणमा ढिलाइ भएको पाइए ठेकेदारलाई कारबाहीको सिफारिस गरिने जानकारी दिएको छ। रामेछापको मन्थली नगरपालिकाले सबै नगरवासीको निशुल्क मृगौला परीक्षण गर्ने घोषणा गरेको छ। सामान्य परीक्षण गरेर सावधानी अपनाए मृगौला जोगाउन सकिने भएकाले निशुल्क परीक्षण गर्ने घोषणा नगरले गरेको हो। मन्थली नगरपालिका सबै नागरिकको मृगौला परीक्षणको घोषणा गर्ने देशकै पहिलो पालिका हो। नगरपालिकाले विशेष पहिचान बनाउनका लागि यो अभियान सुरु गर्न लागेको जनाएको छ। सबैका आफ्ना विशेषताहरू छन्, हामीले पनि एउटा विशेषता कायम गरौँ न। स्थानीय तहबाट यो मृगौला सबै आफ्नो नगरपालिकाभित्रका सबै नागरिकहरूको मृगौला परीक्षण गरौँ। त्यो परीक्षणबाट जसको मृगौला बिग्रेको छ उहाँहरूलाई उपचारको दौरानमा लैजाउँ। 51,000 जनसङ्ख्या छ भने यहाँ कम से कम मृगौलाको समस्या भएका व्यक्ति 5,000 हुनुपर्छ। 500 व्यक्तिको मृगौला बिग्रिन थालेको हुनुपर्छ, जसमध्येमा 50 जनाको मृगौला नराम्रोसँग बिग्रिएको छ र 5 जना व्यक्ति मृगौलाको अन्तिम उपचार डायलिसिस या प्रत्यारोपणमा बस्नुपर्छ। मन्थली नगरपालिकामा 51,000 जनसङ्ख्या रहेकोमा कम्तीमा पनि 30,000 मानिसले मृगौला परीक्षण गर्ने अपेक्षा गरिएको छ। नगरपालिकाका 31 स्थानमा मृगौला परीक्षणका लागि शिविर राख्ने तयारी छ। परीक्षणको लागि स्वास्थ्य कर्मीलाई अभिमुखीकरण गरिसकिएको छ। नेकपाका महासचिव नेत्र विक्रम चन्दले अहिलेको व्यवस्थाले मुलुकलाई निकास दिन नसक्ने भन्दै जनमत संग्रहमा जानुपर्ने बताएका छन्। नेपाली कांग्रेस
नेकपा एमाले लगायतका दलहरूमा समेत यो व्यवस्थाले मुलुकलाई स्थिरता दिन नसक्ने बहस चलिरहेको भन्दै महासचिव चन्दले जनमत संग्रह मार्फत व्यवस्थाकै विकल्प खोज्नुपर्ने बताएका हुन्। एबी न्यूज पहलसँगको विशेष कुराकानीमा महासचिव चन्दले जनमत संग्रह नै अहिलेको अस्थिर राजनीतिको निकास भएको दावी गरेका छन्। उपभोग गर्न पाएका छन्। यो प्रश्नपछि जनजीवन सङ्कटग्रस्त छ भने अनि यो कुरा समाधान गर्न चाहन्छौँ भन्दाखेरि पनि नसुन्ने भएपछि अनि चुनावद्वारा नै गर तिमी पनि भन्ने कुरा, चुनाव त असफल भइसक्यो, 2/3 भइसक्यो अनि यो चुनाव त चुनाव पुरै पैसाद्वारा नियन्त्रित छ भने अनि हामीले यो लक्ष्य चुनावै हुने हो भने हामीले यो भन्यौँ कि अब प्रतिनिधिको चुनाव होइन व्यवस्थाको चुनाव गरौँ नि त, जनमत संग्रह गरौँ न त। मुलुकमा भएका हरेक बेथिति, भ्रष्टाचार, दलाली, अनियमितता, महँगीका विरुद्ध आफूहरू सशक्त रूपमा लडिरहेको भन्दै महासचिव चन्दले राष्ट्रियताको पक्षमा कसैसँग सम्झौता नहुने पनि स्पष्ट पारे। चाहिँ हाम्रो देशको हितको विरुद्धमा छ, नागरिकहरूको सार्वभौमिक अधिकारको विरुद्धमा छ, त्यसकारण के भन्छ यसलाई खारेज गर्नुपर्छ भन्ने हाम्रो सुस्पष्ट दृष्टिकोण छ। महासचिव चन्दले सर्वोच्च अदालतमा भ्रष्टाचार भयो भन्दै आन्दोलन हुँदा समेत नेताहरू चुइक्क नबोल्नुले उनीहरूको नियत प्रष्ट भएको बताएका छन्। सरकारले 3 बुँदे सहमति कार्यान्वयन नगरेकोमा असन्तुष्टि जनाएका महासचिव चन्दले झुकाउन खोजिए अन्तिम साससम्म लड्ने चेतावनी पनि दिएका छन्। विगत लामो समयदेखि रोकिएको चक्रपथको दोस्रो खण्ड कलङ्की चाबहिल विस्तारको काम कहिले सुरु हुने भन्नेमा अझै अन्यल देखिएको छ। चीनले कोरोना भाइरस संक्रमणको कारण देखाउँदै काम सुरु गर्न आनाकानी गरेपछि सडक विस्तारमा अन्यलता देखिएको हो। 2 वर्ष अघि पहिलो खण्डको काम सम्पन्न गर्ने बित्तिकै दोस्रो खण्डको काम सुरु गर्ने निर्णय गरेको चिनिया पक्षले काठमाडौँको चक्रपथको दोस्रो खण्ड विस्तारको काम अझै सुरु गरेको छैन। दोस्रो खण्ड निर्माणको सम्झौता लगत्तै चिनिया पक्षले सडकमा रहेका संरचना हटाएपछि काम अघि बढाउने आश्वासन दिएको थियो। तर सडकमा संरचना हटाउने काम अन्तिम चरणमा पुगे पनि कोरोनालाई कारण देखाउँदै चिनिया पक्षले काम थाल्न आनाकानी गरिरहेको सडक विभागले जनाएको छ। कोभिडको कारणले पनि अब सबै योजना डिस्टर्ब भए। कोभिडको कारणले चाहिँ अब हामी अहिले भएका चाइनिज अन्य प्रोजेक्टमा भएका चाइनिज म्यान पावरहरू पनि आफ्नो देशमा फर्केर गए र कोभिड अवधि भर एउटा कुनैहरू राम्रोसँग रहन नसकेनन् वैदेशिक प्रोजेक्टहरू विशेष गरी। सडक आसपासमा रहेका रुख र घर लगायतका संरचना हटाउने काम 98% पूरा भएको सडक विभागको भनाइ छ। चक्रपथ चोकमा रहेका घरहरू भत्काउने प्रक्रिया भने सुरु भएको छैन। पछिल्लो पटक चिनिया कम्पनीले पुरै सडक क्षेत्र खाली हुनुपर्ने शर्त अघि सारेको सडक विभागको भनाइ छ। हामीले चाहिँ अहिले पुरै एरिया चाहिँ तत्काल नै खाली गर्न सक्ने स्थिति देखिँदैन। 244 मिटर बाहेक अरू एरिया काम गर्ने केही समस्या छैन। चाइनिजहरूले चाहिँ हामीलाई पुरै चाहिन्छ। हाम्रो त्यो कुनै अवरोध हुनु हुँदैन, अवरोध नभइकन हामीले जग्गा उपलब्ध गर्नु पर्यो भन्ने खालको उहाँहरूको माग छ। त्यही बीचमै रोकिरहेको छ कुरा। सडकका संरचना हटेपछि मात्रै डिजाइन सहित तीव्र रूपमा काम अघि बढाउने भन्दै स्वदेश फर्केको चिनिया कम्पनी फर्केर आएको छैन। चक्रपथ विस्तारको पहिलो चरणमा डिजाइन अनुसार काम भए पनि दोस्रो चरणको विस्तारका लागि भने ठेकेदारले अनावश्यक शर्त अघि राखेको विभागको भनाइ छ। ठेकेदारले सडक विभागलाई डीपीआर डिजाइन समेत दिएको छैन। त्यसका लागि सरकारले उच्च तहमै कुरा गर्नुपर्ने सडक विभागले जनाएको छ। सरकारले 2075 मा कलङ्की धोबीखोला चाबहिल दोस्रो खण्ड विस्तार गर्ने सम्झौता चीन सरकारसँग गरेको थियो। तर लामो समय डिजाइन र डीपीआर नहुँदा आयोजना कस्तो बन्छ, कहाँ कति संरचना बन्छ भन्ने अन्यल छ। सडक विस्तारको जिम्मा चिनिया कम्पनी चाइना ह्युम्यानिटिज डिप्लोमेटिक प्रमोसन एसोसिएसनले पाएको छ। दोस्रो खण्ड अन्तर्गत कलङ्कीदेखि चाबहिलसम्म 11.3 किलोमिटर सडक विस्तार हुन लागेको हो।
स्थानीय सरकारले गाउँ उज्यालो बनाउने अभियान अन्तर्गत उदयपुरको त्रियुगा नगरपालिका 14 साउनेको निपाने गाउँमा बिजुली बत्ती बालेको छ। विद्युत सुविधा उपभोग गर्ने 14 वर्षदेखिको चाहना पूरा भएपछि स्थानीय दङ्ग छन्। उदयपुरको त्रियुगा नगरपालिका 14 साउनेको निपाने गाउँमा स्थानीय तहको पहलमा विद्युतीकरण भएको छ। वर्षौंको प्रयासपछि गाउँका बालबालिकाले उज्यालोमा पढ्न पाउने भएका र गृहिणीहरूले उज्यालोमा काम गर्न पाउने भएका छन्। खाना बनाउने, बत्ती बाल्ने, मेसिन फर्निचरहरू चलाउने, मोबाइल चार्ज गर्ने, सबै कुरा गर्ने। तिहारको लक्ष्मी पूजाका दिनदेखि गाउँमा बिजुली बलेको हो। स्थानीयका लागि बिजुलीको पोल, तार तथा मिटर बक्स विस्तार गर्न वडा नगरपालिका स्थानीय समुदाय वनले सहयोग गरेको छ। 4 वर्षको बीचमा त्रियुगाका 90% क्षेत्रमा विद्युतीकरण भएको जनप्रतिनिधिहरूले बताएका छन्। 4 वर्ष हामी निरन्तर रूपमा खट्यौं र चाहिँ धेरै कुराकानी हुँदा आज यहाँ चाहिँ विद्युत कार्यालयको पनि सहयोग र सबैको सहयोगमा यहाँ चाहिँ हामी बत्ती बाल्न सफल भएका छौं। बिजुली विस्तारसँगै गाउँको स्वरूपमा नै परिवर्तन आएको छ। विगतमा ओझेलमा परेको एकान्त ठाउँ अब उज्यालो बन्दा गाउँलेहरू दङ्ग छन्। यस वर्ष उज्यालो तिहार मनाएका गाउँलेहरूले अब अन्धकारलाई बिदा गरेको महसुस गरेका छन्। सरकारले अहिले 20 युनिट भन्दा मुनि बाल्दा न्यूनतम 30 रुपैयाँ शुल्क मात्रै तोकेको छ। गाउँमा बिजुली बलेकाले यो वर्ष निपाने गाउँका बासिन्दाले धुमधामका साथ तिहार मनाएका छन्। सरकारलाई अब खानेपानी र सडकको अधुरो कामहरू पूरा गरिदिन उनीहरूले अनुरोध समेत गरेका छन्। भोटराज राई, उदयपुर। काठमाडौँ उपत्यकाको ऐतिहासिक पचली भैरव र भैरव जात्रालाई कलाकारको माध्यमबाट मञ्चन गरिएको छ। कार्तिक 25 गतेदेखि मङ्सिर 4 गतेसम्म टेकुको कौशी थिएटरमा पचली भैरव र भैरवको कथामा आधारित नाटक मञ्चन गरिएको हो। लामो समयदेखि जात्राको रूपमा मनाउँदै आएको नाचलाई पहिलो पटक नाटकका रूपमा प्रदर्शन गरिएको हो। टेकु स्थित कौशी थिएटरमा कार्तिक 25 देखि मङ्सिर 4 गतेसम्म मञ्चन गरिएको नाटकमा दर्शकको पनि उल्लेख्य सहभागिता रहेको थियो। भैरव र रुक्मणी बीचको प्रेम कहानी र उनीहरूको वियोगान्त कथालाई समेटेर नाटक गरिएको हो। पचली भैरवको स्थापना र 12 वर्षे जात्रामा देखाइने कथाहरू समावेश गरी नाटकीय शैलीमा नाटक प्रदर्शन गरिएको हो। यसपटक भने म बाचा गर्छु कि म हरेक 12 वर्षको प्रतीक्षामा हुनेछु। नाटकमा मुख्य पात्रका रूपमा भैरव, रुक्मणी र उनका छोरा गणेशलाई प्रस्तुत गरिएको थियो। लुकेका परम्परा, संस्कृतिको वास्तविक मर्म र भावलाई जनमानसमा प्रष्ट पार्ने उद्देश्यले नाटक मञ्चन गरिएको कलाकारहरूले बताएका छन्। हामीले त्यो कला र त्यो संस्कृतिभित्र लुकेका चाहिँ जस्तै हाम्रो यो कथावस्तुहरू, त्यसको मर्महरू, त्यसको भावनाहरू आखिर के हो त भन्ने हिसाबले हैन त्यसलाई पनि अझ हामीले प्रष्ट रूपमा चाहिँ जनमानसमा चाहिँ हामीले बुझाउनु पर्छ भन्ने हेतुले चाहिँ हामीले चाहिँ त्यसको चाहिँ कथालाई जोडेर चाहिँ हामीले नाट्यमा चाहिँ रूपान्तरण गर्न खोजेका हौं। हामीले यही मुसुका गणेश भन्ने जुन मन्दिर छ यही तल यही थिएटरको तलै छ अनि पचली भएर रोड पारी छ अनि एउटा किरा संयोग जस्तो पनि भयो कि एउटा यहीँको कथा यही नाटकघरमा यहीँको बासिन्दाहरूले देखाइराख्नु पर्दाखेरि सायद यस्तो कथाहरू हामीले अझै खोज्न जरुरी छ अनि त्यो कुरा चाहिँ हाम्रो समुदाय हाम्रो अरू दर्शकहरूमा पुर्याउनु पर्छ जस्तो लाग्छ। किम्बदन्ती अनुसार किराती राजा एलम्बर पञ्चलिङ्गेश्वर बागमती विष्णुमती दोभानमा साधना गरिरहेका बेला उनीसँग स्थानीय नेवार समुदायकी छोरी रुक्मणीसँग भेट भयो। उनीहरू बीच प्रेम बढ्दै गयो तर उनीहरूको प्रेम वियोग भयो। त्यसपछि उनीहरू पचली भैरवको 12 वर्षे मेलामा संयोगले भेट भएको किम्बदन्ती छ। सोही कथामा आधारित भएर मञ्चन गरिएको नाटक दर्शकले पनि रुचाएका छन्। हामीले बच्चा बेलामा सुन्दै आएको कथालाई चाहिँ आज यसरी चाहिँ नाट्य रूपान्तरमा चाहिँ हेर्न पाउँदाखेरि धेरै कुराहरू बुझ्यौँ। टाढा रहेर पनि हामी एकअर्कालाई माया गर्छौँ भने सधैँ एकैसँगै एकैचोटि एकैसाथ हामी रहिरहने रहेछौँ भनेर चाहिँ सन्देश पाएँ। हाम्रो अग्रजहरूबाट सुनिआएको कथामा यहाँ चाहिँ आज आएर त्यो जुन प्रस्तुति गर्नुभयो त्यहाँबाट चाहिँ कतिपय कुराहरू अनक्लियर थिए त्यो कुरा चाहिँ हामीले एकदमै दुरुस्त रूपमा बुझ्न पाएका छौँ।
पचली भैरवको उत्पत्ति र दक्षिण भेगको सुरक्षासँग सम्बन्धित प्रसङ्ग, भैरव, अष्टभैरव, अष्टमातृका, गणेश अजिमाका शास्त्रीय नाचहरू नाटकमा समेटिएका थिए। नाटक समापन कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्य, पूर्व मन्त्री कृष्ण गोपाल श्रेष्ठ पनि सहभागी भएका थिए। कार्यक्रममा नाटकमा अभिनय गर्ने पात्रलाई मायाको चिनो र प्रमाणपत्र हस्तान्तरण गरिएको थियो। क्यामेरामा विनय तामाङको साथमा समीक्षा पोखरेल, काठमाडौँ। कोरोना महामारीका कारण लामो समयदेखि बन्द भएका चलचित्र घरहरू सञ्चालनमा आएको छ। लामो समयपछि खुलेका हलमा दर्शकहरूको उपस्थिति उत्साहजनक देखिएपछि कलाकार र चलचित्र निर्माता उत्साहित भएका छन्। कोरोना महामारीका कारण सरकारले निषेधाज्ञा जारी गरेपछि अस्तव्यस्त अवस्थामा रहेका नेपाली चलचित्र घर सामान्य अवस्थामा फर्किएका छन्। निषेधाज्ञाको समयमा करोडौं घाटामा रहेका हलहरू सञ्चालनमा आएपछि सञ्चालक उत्साहित बनेका छन्। हलमा दर्शकको उपस्थिति पनि राम्रो देखिएको हल सञ्चालकहरू बताउँछन्। हलमा अहिले नेपाली चलचित्र भन्दा हिन्दी चलचित्र हेर्न आउने दर्शकको भिड बढी छ। हाम्रो जुन पछिल्लो समयको व्यापार चाहिँ शुक्रबार र शनिबारको अवस्थामा हेर्ने हो भने त झन् लगभग 80% अकुपेन्सी हाम्रो भयो। जुन स्वास्थ्य मापदण्डहरू हामीले अपनाएर अलिकति ग्यापिङ राखेर जाँदाखेरि पनि हाउसफुल हुने नै अवस्था भयो। यो लकडाउन पछाडि हल खुलेपछि जस दर्शक करिब पहिला जस्तो नै जस छ क्राउड छ, जस हाउसफुलै नगए पनि जस दर्शक चाहिँ छ तपाईको जस पहिलाकै जे छ त्यही स्थितिमै फर्केछ। खुलेका चलचित्र घरमा सरकारले तोकेको स्वास्थ्य मापदण्ड अनिवार्य गरिएको छ। अहिले दैनिक रूपमा एक चलचित्र 3 समयमा छुट्याएर चल्ने गरेका छन्। करिब 2 वर्ष चलचित्र हल नचल्दा करोडौंको घाटा बेहोर्नु परेको चलचित्र घर सञ्चालकको भनाइ छ। करोडौं घाटा लाग्यो यति भन्ने त कुरा भएन। करोडौं घाटा लाग्यो किनभने हाम्रो इयरली इन्कम कति हुन्थ्यो त्यो हेर्दाखेरि त पूर्ण रूपमा बन्द भइसकेपछि त हाम्रो त सबैभन्दा सुरुमा बन्द भएर सबैभन्दा लास्टमा खुलेको हो कि होइन भने हामी त हलहरू कतिपय त बन्दै भयो नि। चलचित्र भवन खुलेको 2 महिना बित्दा पनि नेपाली चलचित्र कर्मीहरू भने अझै अन्योलमा रहेका छन्। हलमा हिन्दी र अंग्रेजी चलचित्रको दर्शक उत्साहजनक रूपमा देखिए पनि नेपाली चलचित्र कर्मी भने चलचित्र नचल्ने डरले बसेका छन्। करिब 3 दर्जन चलचित्र घरमै थन्किएका छन्। निषेधाज्ञाको समयमा गोपीकृष्ण लगायतका कतिपय चलेका चलचित्र घर बन्द समेत भएका छन्। अहिले देशभर 200 चलचित्र भवन रहेका छन्। क्यामेरामा जय तामाङको साथमा भवानी कार्कीको रिपोर्ट। पर्वतको कुस्मा अन्तर्गत रानीश्वारामा 2 बस्तीका 35 घर पहिरोका कारण जोखिममा रहेका छन्। खेत तथा आँगनमा धाजा फाटेर बस्ती नै जोखिममा पर्दा पनि कसैले चासो नदिएको स्थानीयले गुनासो गरेका छन्। पर्वतको कुस्मा हुँदै पञ्चासी जाने सडक खण्ड अन्तर्गत रानीश्वारमा 200 रोपनी खेतसहित 2 बस्तीका 35 घर पहिरोको जोखिममा रहेका छन्। कुस्मा नगरपालिका 11 रानीश्वारको बस्तीमा गएको साउनमा आएको बाढी त्यसपछिको असोज कार्तिकको पहिरोले जमिन धाजा फाटेर जोखिममा रहेको हो। कुस्मा सिल्मी हुँदै 85 क्षेत्र जोड्ने सडकमा पहिरो खस्दा अहिले बस्ती सहित सयौं रोपनी खेत बगाएको छ। खेत तथा घर आँगनमा धाजा फाटेर बस्ती समेत जोखिममा परेको भए पनि कसैले चासो नदिएको स्थानीयको गुनासो छ। स्थानीय सरकार पनि केही आएर वडाबाट हेर्नुभयो तर त्यसबाट नि केही प्रतिफल पाइएन। अब प्रदेश सरकारबाट पनि 2 पटकसम्म सरहरू आउनुभयो, उहाँहरू आउँदा पनि केही पाउन सकिएन। आधार केही पनि भएन। पहिरो जान थालेपछि जिल्ला प्रशासन, सुरक्षा निकाय, नगरपालिका सबै क्षेत्र धाएका स्थानीयहरूले कहीँबाट पनि सहयोग नपाएको गुनासो गरेका छन्। पहिरोले अहिले सिँचाइ, खानेपानी समेत बगाएको छ। एक आधारभूत विद्यालय समेत जोखिममा परेको छ। स्थानीयका अनुसार पहिरोले रोपेको खेत धाँचा फाटेर पुरिएपछि अहिले अन्न भित्र्याउने समयमा भोकमरीको समस्या भएको छ। सरकारले नहेरेसम्म हाम्रो चाहिँ क्षमताभन्दा बाहिरको कुरो भयो। यो चाहिँ हामीले चाहिँ केही गर्न सकिँदैन। खेतीपाती नेपाल एउटा कृषि प्रधान देश हो। अब कृषिमै जाने हामी जाने कृषि गरेर नै खान पाइन्न भने
त अब कृषि प्रधानको चाहिँ अर्थ के रह्यो र? पहिरोका कारण चौपाया चराउन समेत समस्या भइरहेको छ। धाजा फाटेर रोप्न अयोग्य भएको खेत र बस्तीको संरक्षणका लागि वैकल्पिक खेतीसहितको बस्ती विकास आवश्यकता देखिएको हो। पहिरो खसेदेखि नै आफूहरू जिल्लाका सरकारी कार्यालयहरूमा हार गुहार गरेको भए पनि सुनवाई नभएको स्थानीयको गुनासो छ। अब हामी स्थानीय सरकारसँग पनि गुहार्यौँ, प्रदेश सरकारसँग नि गुहार्यौँ, अब मेयर साहबलाई गएर पनि हामीले गुहार्यौँ। अब उपमेयर आएर त यहाँ हेर्नुभयो, मेयर साहब चाहिँ आएर एकचोटि यहाँ हेर्दा पनि हेर्नु भएन। स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको यहाँ आँखा गढेन। ठुलो क्षति देखिएकाले स्थानीय तहको बजेटले केही गर्न नसक्ने जनप्रतिनिधिहरूको भनाइ छ। प्रदेश सरकार र सङ्घबाट नै पहल नहुने हो भने यहाँको जोखिम झन बढ्ने चिन्ता छ। अब यो रोकथाम नै, यो पहिलो नै रोकथाम गरिदिए यो सानो बाटो एउटा ट्याक्सीसम्म हिँड्ने बाटो भइदिए हामी यहाँ बसाइ हुन्छ। नत्र यही चालो भने त हामी यो बस्ती नै यहाँ बसाइ पनि भएन, आते जाते पनि नहुने। पटक पटक जनप्रतिनिधि सहित प्रदेश र जिल्लाका कर्मचारीहरूले अवलोकन गरेर जाने गरेको भए पनि ठोस योजना र राहत दिलाउन नसक्दा स्थानीयले सञ्चार माध्यम गुहारेका छन्। विशेष गरी खेती किसानी गरेर दैनिकी गुजारा चलाउने यस क्षेत्रका मानिसहरूले अहिले पहिरोकै कारण घाँस दाउरा गर्न समेत जान नसक्ने अवस्थामा रहेका छन्। महेन्द्र जीसी, पर्वत। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। पहिलो प्रधान सेनापति राष्ट्रिय लन टेनिस प्रतियोगिता हुने भएको छ। सोमबार नेपाली सेनाले पत्रकार सम्मेलन गरी मङ्सिर 27 देखि पौष 5 गतेसम्म पहिलो प्रधान सेनापति राष्ट्रिय लन टेनिस प्रतियोगिता हुने जानकारी गराएको हो। प्रतियोगितामा खुलातर्फ महिला र पुरुष गरी 4 प्रतिस्पर्धा हुनेछन् भने भेटरानतर्फ विभिन्न उमेर समूहमा 7 वटा र 1 अन्तर सरकारी प्रतिस्पर्धा हुनेछ। प्रतियोगिता अन्तर्राष्ट्रिय टेनिस सङ्घ र राष्ट्रिय टेनिस सङ्घको नियमअनुसार खेलाइने आयोजकले जनाएको छ। प्रतियोगिताका सबै खेलहरू आर्मी अफिसर्स क्लबको 2 वटा कोर्ट र दशरथ रङ्गशालामा रहेका 2 वटा कोर्टमा सञ्चालन हुनेछन्। प्रतियोगिताका सम्पूर्ण खेलहरू कोभिड-19 को जोखिमलाई मध्यनजर गर्दै स्वास्थ्यका मापदण्डलाई पूर्ण पालना गरेर खेलाइने नेपाली सेनाले जनाएको छ। प्रतियोगितामा सहभागी खेलाडीहरूले कोरोना विरुद्धको खोप लगाएको हुनुपर्नेछ। खुलातर्फ विजयी एकल पुरुष र महिलाले समान 50-50 हजार रुपैयाँ धनराशिको पुरस्कार पाउनेछन् भने डबल महिला र पुरुषतर्फ 40 हजार रुपैयाँ पुरस्कार राखिएको छ। त्यस्तै भेटरानतर्फ एकलले 30 हजार रुपैयाँ, डबलले 25 हजार रुपैयाँ र अन्तर सरकारी तर्फको विजेतालाई 25 हजार रुपैयाँ प्रदान गरिनेछ। आइसिसी महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत नेपालले हङकङ विरुद्धको खेलमा 6 विकेटको पराजय भोगेको छ। दुबईको आइसिसी क्रिकेट एकाडेमीमा नेपालले दिएको 105 रनको लक्ष्य पछ्याएको हङकङले 18 ओभरमा पूरा गरेको हो। हङकङका लागि मारिको हिलले सर्वाधिक 44 रनको योगदान गरिन् भने कप्तान केरी चनले 17 तथा नतासा माइल्सले 16 रन जोडेकी छन्। इमा राईले 13 रन जोड्दा सञ्जिन शहजाद 7 तथा यास्मिन दासवानी 2 रनमा आउट भए। नेपालका लागि कविता कुँवर, शबनम राई र सीता राणा मगरले समान 1-1 विकेट हात पारेका हुन्। यसअघि पहिले ब्याटिङ गर्दै निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 104 रन जोडेको थियो। नेपालका लागि ओपनर सीता राणा मगरले सर्वाधिक 40 रन जोडिन्। नेपालले दोस्रो खेल भुटान विरुद्ध मंगलबार खेल्नेछ। त्यसै गरी तेस्रो खेल बिहिबार कुवेत विरुद्ध, चौथो खेल मलेसियासँग शुक्रबार तथा पाँचौं खेल आइतबार युएई विरुद्ध खेल्ने तय भएको छ। छनौटमा 6 टिम सहभागी छन् भने विजेता टोलीले विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउनेछ। शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत पहिलो चरणको अन्तिम दिन आज 2 खेलहरू हुँदैछन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको पहिलो खेलमा त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुँदैछ। दुवै टिम जित निकाल्दै सिजनको सुखद सुरुवात गर्ने योजनामा रहेका छन्। दोस्रो खेलमा साबिक विजेता मच्छिन्द्र र न्युरोड टिम एनआरटी बीच 4:45 बजे प्रतिस्पर्धा हुनेछ। उपाधि दावेदार मच्छिन्द्र एनआरटीलाई हराएर सुखद सुरुवात गर्ने
योजनामा रहेको छ। मच्छिन्द्र भने उपाधि रक्षाको योजनामा छ। लिगमा ए डिभिजनका 14 क्लबले प्रतिस्पर्धा गरिरहेका छन्। लिगको पुछारमा रहने 2 टिम रेलिगेसनमा पर्दै बी डिभिजनमा झर्नेछन्। हाल देशको पहाडी भूभागमा आंशिक बदली रहेको छ र बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। अपराह्नपछि प्रदेश 1 को पहाडी भूभागको 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ भने प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना पनि रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:30 भयो भने सूर्यास्त साँझ 5:09 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्यूज खबर। नमस्कार।